आदरणीय समुदाय, हामी सबैले सर्वविदित भएको आज हामी सत्रङगढीमा छौँ। हाम्रो सीमा मिचिएको छ, हामी हाम्रो सार्वभौमिक सत्तामाथि हस्तक्षेप दावा गरिएको छ र हामी चारैतिरबाट सङ्क्रमित भएका छौँ। यो स्थितिका लागि हाम्रो आफ्नो अथवा राज्यको नेतृत्व गरिरहेका सत्ताधारी राजनीतिक दलहरूको दोष कति हो, आम सर्वसाधारणको मौनता कति दोषी हो, विज्ञहरूको चुप्ती अथवा विज्ञहरूले आफ्ना धारणाहरू सार्वजनिक गर्न नसक्छौँ, सङ्गठित गर्न नसक्छौँ र सार्वजनिक रूपमा प्रस्तुति गर्न नसक्छौँ, उहाँहरूको कति दोषी हो, यी सबै कुराको लेखाजोखा गर्ने बेला भएको छ। जब हामी सीमाका कुरा गर्छौँ, सीमा अतिक्रमण भएको कुरा गर्छौँ, खासमा सीमा अतिक्रमण भएको हो कि सार्वभौम सत्तामाथि आक्रमण भएको हो, यो गम्भीर विषय भएको छ। जब हामी सीमाका सीमा अतिक्रमणको कुरा गर्छौँ, सीमा सारिएको मात्रै कुरा होइन, 332 किलोमिटरभन्दा बढी जग्गा जब नेपालको भूमि एकै ठाउँबाट चाहिँ खोसिन्छ अथवा अतिक्रमित गरिन्छ भने त्यो सार्वभौम सत्तामाथिको आक्रमण हो। यसरी सार्वभौम सत्तामाथिको आक्रमण भएको कुरालाई सीमा अतिक्रमण मात्रै भएको हो भनेर हामीले बोल्दाखेरि र हामीले हाम्रो अभिव्यक्तिहरू सार्वजनिक गर्दाखेरि हामी आफै पछाडि पर्छौँ, हामी सैद्धान्तिक जालमा पर्छौँ। किनभने सार्वभौम सत्ता सम्पन्न देश सानो होस् अथवा ठुलो हो, भूगोलको हिसाबले क्षेत्रफलको हिसाबले हामी सानो होला, चिन हामीभन्दा विशाल होला, भारत हामीभन्दा विशाल होला, सार्वभौम सत्ताको हिसाबले हामी समान छौँ। हामी पनि त्यत्तिकै अस्तित्व भएका त्यत्तिकै राष्ट्रित भएका मातृभूमि नेपालमा नेपालका नागरिक हौँ हामी। त्यसैले हामीले सार्वभौम सत्तामाथिको हस्तक्षेप अथवा कुनै किसिमको अतिक्रमण हाम्रा लागि सहयोग हुने छैन। अब प्रश्न उठ्छ, हाम्रो हामीमाथि जो सार्वभौम सत्तामाथि आक्रमण भइसकेको छ, सीमा अतिक्रमण भइसकेको छ, हामीले हार गुहार गर्ने ठाउँ कहाँ, हामीले गर्नुपर्ने कुरा के हो, हामीले जागृत हुनुपर्ने कुरा के हो, यी सबै कुराको बारेमा हामीले राम्रोसँग लेखाजोखा गर्ने बेला भयो। यसै क्रममा केही विद्वानहरूले भनिराख्नु भएको छ, भारतसँग चाहिँ गम्भीर ढङ्गले वार्ता गर्नु पर्यो, चिनले अध्ययन गरेका क्षेत्रहरूको बारेमा चिनिया सरकारसँग राम्रोसँग वार्ता गर्नु पर्यो। वार्ता मात्रै वार्ताको लागि वार्ता मात्रै समाधानको कुनै पनि उपाय होइन, वार्ता गर्नुभन्दा पहिला हामीले वार्ताका लागि तयारी गर्नुपर्ने जति पनि तथ्याङ्कहरू छन्, जति पनि प्रमाणहरू छन्, यी प्रमाणहरूको लेखाजोखा गर्ने कि नगर्ने, हामीसँग अहिले भोलि नै हामीले त्यसलाई वार्ताको लागि बस्नुपर्ने स्थिति भयो भने हामीले तथ्यहरू प्रमाण गरेमा के प्रस्तुत गर्छौँ, जति पनि हाम्रा तथ्याङ्क प्रमाणहरू छन् जुनले चाहिँ हाम्रो चाहिँ वचनलाई अगाडि पार्दछ, हाम्रा प्रमाणलाई माथि पार्दछ, ती तथ्याङ्क प्रमाणहरू हामीसँग छन् कि छैन, मौखिक रूपमा प्रस्तुत गरिएका प्रमाणहरूको केही पनि अर्थ हुने छैन। जस्तै 2015 सालको पहिलो आम निर्वाचनमा लिपुले तलापानी लिम्पुवा धुरातिरका जनताहरूले चाहिँ निर्वाचनमा भाग लिएको प्रमाण हामीसँग छ भन्छौँ हामी, के थियो मत, के थियो भोटर लिस्ट, मतदाता सूची, ती मतदाता सूचीहरू हामीले प्राप्त गर्न सकेका छौँ कि छैन, ती प्रमाणहरू हामीसँग छन् कि छैन, यी प्रमाण पनि हामीले वार्ता टेबल वार्ता गरेर हाम्रो स्थिति के हुन्छ होला। 2018 सालमा जनमत सङ्ग्रह गर्दाखेरि जनगणना गर्दाखेरि लिम्पुवा धुरा लिपुले कलापानीका जनताले जनगणनामा आफ्नो अनुमान दिएका छन्, जनगणनामा सहभागिता भएका छन्, यो जनगणनामा सहभागिता भएको प्रमाण हामीसँग छ कि छैन, यी प्रमाणको खोजी गर्नुपर्ने कसको, आम सर्वसाधारण जनताको हो कि, विज्ञहरूको हो कि, राज्य सरकारको हो कि, सत्तामा आसीन भएका आलो पालो सत्तामा चाहिँ आसिन चाहिँ मरि बेच्ने राजनीतिक दलका विशेषज्ञहरूको, यो गम्भीर विषय भएको छ। भोलि हामी वार्ताका टेबुला बस्दा गरी यी तथ्य र प्रमाणहरू हामीले फैला पार्न सकेनौँ भने हामी स्वाभाविक रूपमा पछि पर्छौँ र हाम्रो प्रमाणहरू मौखिक प्रमाणहरूको केही पनि अर्थ हुने छैन। त्यसैले हामीले गम्भीर भएर हामीले तथ्य प्रमाणहरूलाई चाहिँ भेला गर्नुपर्नेछ। जब सरसी सीमामा अतिक्रमण हुन्छ, जब सार्वभौम सत्तामाथि अतिक्रमण हुन्छ, त्यति बेला हामी चाहिँ फेसबुक, ट्विटर र सामाजिक सञ्जालहरूमा पुखुरीमा थार लागेका फोटा भिडियोहरू सार्वजनिक गरेर हामीले हाम्रो सार्वभौमिकता रक्षा गर्न सक्ने छैनौँ, हामीले हाम्रो सीमा अतिक्रमणलाई रोक्न सक्ने छैनौँ। अहिलेको समय भनेको हत्या, हिंसा, आक्रमण, प्रति आक्रमण, आतंक अथवा अरू कुनै किसिमका चाहिँ हिंसात्मक घटनाबाट हामी कुनै पनि निष्कर्ष पुग्ने छैनौँ। अहिलेको समय भनेको तथ्याङ्क र प्रमाणको समय हो, यी तथ्याङ्क र प्रमाणहरू हामीसँग छन् कि छैन, यो सबैभन्दा महत्त्वपूर्ण विषय भएको छ। जब हामी
राजनीतिक सामाजिकीकरणको कुरा गर्छौँ, हाम्रा राजनीतिक दलहरूले के सिकाउँदै रहेछन्, हामीले के भनिरहेका छौँ, हामीले उच्चारण गरिरहेका कतिपय नाराहरू, हामीले बोलिरहेका कतिपय कुराहरूले के अर्थ लाग्दछ, यो सबैभन्दा महत्त्वपूर्ण गम्भीर विषय रहेको छ। जब हामी पश्चिमी सिमानाको कुरा गर्छौँ, 1816 भएको सुदौली सन्धि, जुन सन्धिमा महाकाली पूर्वको भूभाग नेपाल गयो भनेर स्पष्ट रूपमा लेखिएको छ, अनि महाकाली पूर्वको भूभाग नेपालको हो भनेर महाकाली पश्चिमपट्टि नेपालका राजा महाराजाहरूले अतिक्रमण गरे छैन भनेर जब सीमा जब सुगौली सन्धिमा लेखिएको जो प्रमाण छ, त्यो प्रमाण भनेको सीमा आधा आधा हो, महाकाली नदी साझा पानी आधा आधा भन्ने जुन नारा लगाइए, यी नाराहरूको अर्थ के लाग्छ, हामी महाकाली नदीको सम्पूर्ण भाग हाम्रो हो भनेर चाहिँ हामीले क्लेम गर्नुपर्ने हो, दावी गर्नुपर्ने हो, हामी आफै पछाडि हटेर महाकाली नदी साझा पानी आधा आधा भनेर हामी नारा लगाउँछौँ। फेरि हामी भन्छौँ 2016-17 सालतिर राजा महेन्द्रले चाहिँ लिपुलेका काला पनि लिम्बु अथवा चाहिँ भारतलाई बेचेका हुन् भनेर हामी राजालाई आरोप लगाउँछौँ कि राजा हुने बित्तिकै यो देशको सामन्त अनि शोषक हो। राजा रहनुजेलसम्म जुन दिनसम्म नेपालमा राजतन्त्र थियो, वैधानिक राजतन्त्र थियो, राजा अथवा राज परिवारले गरेका जति पनि कुराहरू छन्, श्री पाँचको सरकारले गरेका जति पनि कुराहरू छन्, ती नेपालको वैधानिक कानुनी र आवधिक र ती चाहिँ वैधानिक निर्णय र निष्कर्षहरू हुन्, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। राजा भन्दैमा राजाले गरेका सबै कुराहरूको चाहिँ विरोध गर्नुपर्ने भन्ने छैन, राजा राष्ट्र प्रमुखको हैसियतमा गरेका कुराहरू हामीले आत्मसात गर्नै पर्छ, किनकि वैधानिक राजा थिए र वैधानिक राजाले गरेका कुराहरू राज्यको राज्यले गरेको पर्छ। अनि अहिले महेन्द्रले सबै दोष लगाएर राजा महेन्द्रले चाहिँ लिम्बु अथवा लिफु लेखेर काला पनि बेचेको भनेर आरोप लगाउँदाखेरि हामी के बोल्दैछौँ, के नेपालका सीमाहरू बेच्न लायक हुन्छन्, बेचिने र बेच्ने चिजहरू अन्ति एउटा राजाले राष्ट्र प्रमुख हैसियत बेचिहाल्यो भने त्यो कुन हैसियतमा राजाले बेच्छन्, यो हामीले उच्चारण गर्ने शब्दहरू जुन शिक्षा हामीले सिकाइएको छ यही नै गलत छ। राजा महेन्द्रले लगाएका कुरा सँगसँगै अरू हामीले बोल्ने कुराहरू के देखिन्छ भने कोशी चेन मात्रिका प्रसाद गोरालाई बेचे भनेर गण्डकी बिपिन गोरालाई बेचे भनेर भनिराखेका छौँ, हामी महाकाली चाहिँ गिरिजा प्रसाद गोरालाई बेचे भनेर भनिराखेका छौँ। यो बेचेर बेच्ने भन्ने कुराहरूको बारेमा हामीले गम्भीर समस्या गर्नुपर्छ कि पर्दैन, कि एउटा देशको प्रधानमन्त्रीले खोला नदी नाला बेच्न मिल्छ, बेचिने कुरा हुन् कि बेचेको भए त र बेच्न मिल्ने चिज भएको भए त अहिले त्यो महाकाली नदी जहाँ छ, गण्डकी नदी जहाँ छ, कोशी नदी जहाँ छ त्यहाँ त हुँदैन थियो होला, बेचिसकेको चिज त लिएर आउँदै जानु पर्थ्यो होला। त्यसैले असमान सन्धिमा हस्ताक्षर भएका हुन् ती सन्धिहरू असमान थिए, सम्झौता असमान थिए भने हामीले भन्नुपर्नेमा नदी नै बेचेको भनेर आरोप लगाइरहेका छौँ, हामीले हाम्रो खुट्टा हामीले नै गरिरहेका छौँ। त्यसैले हामीले बोल्दा र अभिव्यक्ति सार्वजनिक गर्दाखेरि पनि असाध्यै गम्भीर होसियार भएर चाहिँ हामीले चाहिँ हाम्रो अभिव्यक्ति सार्वजनिक गर्न पर्दछ। यही क्रममा अहिले यही विषयमा पनि महाकाली नदीको विषयमा पनि हामी स्पष्ट रूपमा आफ्नो धारणा सार्वजनिक गर्न सकिरहेका छैनौँ, हाम्रो राजनीतिक दलहरूले यो विषयलाई गम्भीरताको साथ उचाल गर्न सकिरहेका छैनन्। हामी सामाजिक सञ्जालमा टोल टोलमा छेउ पेसलमा गफ गरेर भारतलाई गाली गर्छौँ, चिनलाई गाली गर्छौँ, हाम्रा नेतालाई गाली गर्छौँ कि यी यो प्रक्रियाबाट हामीले समस्याको तार्किक निष्कर्ष पुग्न सक्छौँ, कदापि जान्दैनौँ। हामीले गम्भीर भएर लिनुपर्ने कुरा के हो भने अनुसन्धानमा हामीले चाहिँ आत्मसात गर्न पर्छ, विज्ञहरू अगाडि सार्न पर्छ, राज्यको संयन्त्रमा त्यो विज्ञहरूको समिति बनाइएको छैन, विज्ञहरूको टोली छैन भने त्यो बनाइनु पर्छ। यसरी होसियारपूर्वक चाहिँ पहिला चल्नु पर्नेमा हामी चाहिँ आक्रोशित भएर प्रतिक्रियात्मक भएर र असाध्यै छोटो र तुस्रो बुद्धिबाट हामी जे हासिल गर्न सकिने खान खोज्नु जे हासिल गर्न खोजिरहेका छौँ किमान त हामीले हासिल गर्न सक्ने छैन, किनकि अहिलेको समय भनेको हत्या हिंसाको समय होइन, लड्ने भिड्ने समय होइन, युद्ध भइरहेको स्थिति पनि होइन, र हरेक देशहरूको बिचमा छिमेकी देशहरूको बिचमा सीमा विवाद हुन्छन् र सीमा विवाद भएको बेलामा सीमाका बारेमा गम्भीरतापूर्वक छलफल गर्ने र सीमा विवाद कहाँ कहाँ भएको के भएको कति सीमा हामीले पनि मिसेका छौँ होला अथवा जान अन्जानमा हाम्रो भूमि उतापट्टि परेको होला उताको भूमि यतापट्टि परेको पनि परेको होला, यो विषयमा हामीले चाहनासाना गरेका छौँ कि छैन, राज्यले त्यस किसिमको संयन्त्र बनाएको छ कि छैन, राज्यसँग यी ऐतिहासिक वास्तविकहरूका प्रमाण छन् कि छैन, यी प्रमाण छन् छैनन् भन्ने
कुराको लेखा जोखा गर्नुपर्छ कि पर्दैन, आफ्नो कमी कमजोरीको बारेमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन, यी सबै कुराको लागि जागरुक गर्नका लागि हामी यसरी सार्वजनिक ठाउँमा आएर हामी चाहिँ यसरी अभियान गरिरहेका छौँ, जागरण गरिरहेका छौँ, ताकि हामीले यहाँबाट बोलिरहेका केही न केही कुराहरू चाहिँ सम्बन्धित निकायसम्म पुगोस्, सम्बन्धित व्यक्तिहरूसम्म पुगोस् र उहाँले गम्भीरताका साथ कदम चाल्नुहोस्। यसै यदि उहाँले यस्तो गर्न चाहनुहुन्न, भारतीयहरूले चाहिँ बेला बेलामा चाहिँ दिएका सुझावहरू, लेखिएका चिठीहरू, अवरोध बुझाइएका प्रतिवेदनहरू, हाम्रै विज्ञहरूले बुझाएका प्रतिवेदनहरू भाषण गर्ने, त्यसलाई चाहिँ सार्वजनिक नगर्ने, अनि जब जब विवाद चाहिँ सडकमा आइपुग्छ, सडकमा आइपुग्दाखेरि चाहिँ हामी गम्भीरताको साथ चाहिँ विषयलाई लिएका छौँ, हामी छिट्टै चाहिँ वार्ता गर्छौँ, द्विपक्षीय वार्ता गर्छौँ, त्रिपक्षीय वार्ता गर्छौँ, अन्तर्राष्ट्रिय अदालतमा चाहिँ हामी जो मुद्दा आउँछौँ अनि भारतलाई चाहिँ हामी जुगाउँछौँ भनेर चाहिँ सार्वजनिक व्यक्त गर्ने, दुई चार दिन चाहिँ गराए जस्तो गर्ने, फेरि उही प्रक्रिया हुन्छ, उही चुक्ति हुन्छ, अनि उही चाकरी हुन्छ, उही लम्पसारवाद हुन्छ, यी सबै कुराको हामीले देख्दा देख्दै गरी यी सबै कुराहरू हामीले मनन गरिरहँदाखेरि पनि हामी चुप लगाएर बस्ने हो भने फेरि पनि हामी यस किसिमका समस्यामा फेरि गराउनु पर्ने स्थिति हुन्छ, फेरि सडकमा आउनु पर्ने हुन्छ। यही विषय जो कालापानीको विषय छ, लिम्पोधुराको विषय छ, लिपुलेखको विषय छ, सुस्ताको विषय छ, लगायत जति पनि सीमा विषयका कुराहरू छन्, यी हिजो अस्ति तिन चार दिन पाँच दिन सात दिन अगाडि सार्वजनिक भएका विषय होइन, दशकौँ अगाडि नै सुरु सार्वजनिक भएका विषय होइन। बेला बेलामा चाहिँ जब जब जनताले चाहिँ विरोध गर्छन्, सार्वजनिक रूपमा त्यसको खण्डन हुन्छ, अनि चाहिँ सार्वजनिक रूपमा चाहिँ सरकारले अभियुक्त दिन्छ, यस्तो सामान्य झाडा टार्ने प्रवृत्तिबाट हामी कुनै पनि निष्कर्ष पुग्दैन। सीमा विवाद अहिले जुन सीमा विवाद उठिरहेका छन्, यी सीमा विवादहरू समस्या सल्टाउन सकिने किसिमका हुन्, यी समस्या सल्झाउनै नसक्ने किसिमका होइन, होला समस्या छन्, जटिलता छन्, तर असम्भव भन्ने छैन। वार्तामा बस्नुभन्दा पहिला हामीले तथ्याङ्क प्रमाणहरू फेला पारौँ, तथ्याङ्क प्रमाणहरू खोजी गरौँ, हामीसँग भएका दस्तावेज हामीसँग नआउने स्थिति कसरी आयो, हामीले गरेका हाम्रो निर्वाचन मतदान पत्र हामीसँग छैन, अनि मतदाताको चाहिँ सूची हामीसँग छैन, अनि जनगणना गरिएको चाहिँ तथ्याङ्क हामीसँग हुँदैन, अनि विभिन्न समयमा सन्धि सम्झौता गरिएका प्रमाण हामीसँग हुँदैन। यो कसरी हुन गयो, किन हुन गयो, यो विषयको बारेमा गम्भीर लेखाजोखा गर्नुपर्छ कि पर्दैन। अहिले सत्तासीन राजनीतिक दलहरू कुनै पनि दोषी कुनै पनि चाहिँ निर्दोष छैन, हरेक दल सत्तामा पुगेका छन्, हरेक दल सत्तामा भएका बेलामा विज्ञहरूले आफ्नो प्रतिवेदन बुझाएका छन्, उनीहरूले सुझाव दिएका छन्, सल्लाह दिएका छन्, सीमा विवादको समाधानका लागि अनेक उपायहरू गराएका छन्, तर राजनीतिक दलहरू आफ्नो सत्ता टिकाउनको लागि तिनै प्रतिवेदनहरू चाहिँ ढाकछोप गर्ने, सार्वजनिक नगर्ने र चित्ला अभिव्यक्तिहरू दिने, र साथै हामी चाहिँ एक इन्च भूमि पनि हामी चाहिँ मिस्न दिने छैनौँ, हामी चाहिँ अतिक्रमण हुन दिने छैनौँ भने जस्ता सार्वजनिक अभिव्यक्ति दिएर मात्रै देशका सीमालाई रक्षा हुँदैन। देशको सीमा त्यति बेला रक्षा हुन्छ जब हामीले हाम्रा विज्ञहरू अगाडि सार्छ, विज्ञहरूले दिएका प्रतिवेदनहरू चाहिँ हामी चाहिँ अक्षरशः पालना गर्छौँ, यो स्थिति हामीले सूचना गर्ने कि नगर्ने, हामीले यस किसिमले अगाडि बढ्ने कि नगर्ने, यदि राज्यले सबै कुरालाई नजरअन्दाज गर्छ, अन्डरस्ट्यान्ड गर्छ भने हामीले गर्न सक्ने र गर्नै पर्ने भनेको सकारात्मक हस्तक्षेप नै हो। यो सकारात्मक हस्तक्षेप कसैका विरुद्ध हुने छैन, कुनै राजनीतिक दल विशेषका लागि हुने छैन, कुनै पनि सङ्घ सङ्गठनका विरुद्ध हुने छैन, यो नेपाल सार्वभौम देशको संरक्षणका लागि हामी सचेत नागरिकले गर्नुपर्ने कर्तव्यको रूपमा हामीले यसलाई लिनुपर्नेछ, र जुन सके राजनीतिक दलले यसलाई लियोस्, गम्भीरता गर्न साथ लियोस्, यदि सत्तासीन राजनीतिक दलहरूले यही कुरालाई गम्भीरताको साथ लिएन, चुपचाप बस्छ, नजरअन्दाज गर्छ, विज्ञहरूका प्रतिवेदनहरूलाई चाहिँ ढाकछोप गर्छ, यदि यसरी चाहिँ झाडा टार्ने प्रवृत्ति गर्छ र आफ्नो सत्ता टिकाउने मात्रै काम गर्छ भने हामी आम सर्वसाधारण नागरिक समाज सङ्गठित समुदाय जो जति जहाँ जहाँ छ हामीले सकारात्मक हस्तक्षेप गर्नै पर्छ, राज्यका कान थुनिएका छन् भने खोल्नै पर्छ, आँखा बन्द भएका छन् भने खोलिदिनै पर्छ, बोल्न नसक्ने सरकार र सरकार सत्तामा आसीन राजनीतिक दलहरू जो बोल्न नसक्ने बोल्न नसक्ने छन् भने बोली हामीले चाहिँ बनाइदिनु पर्छ, यी सबै गर्नका लागि नै हामी चाहिँ जागरुक भएका छौँ, र यसरी सार्वजनिक ठाउँमा आएर हामीले चाहिँ हाम्रा अभियुक्तिहरू र हाम्रा विचारहरू र हामीले चाहिँ हाम्रा धारणाहरू सार्वजनिक गरिरहेका छौँ। यही क्रममा जब जब हामी यस किसिमको सीमा विवादहरू हुन्छन्, अन्य किसिमका सीमा विवादहरू हुन्छन्, हामीलाई हाम्रा छिमेकी राष्ट्रले हेपे भनिरहेका छौँ, हामी हेपिने स्थिति कसरी आयो, हामीले कसैले हेर्दा चाहिँ हामी चाहिँ कमजोर हुने अनि अरूले नहेपिएका कारणले गर्दाखेरि हामी शक्तिशाली हुने स्थिति हामीले खोजेको हो र किमार त होइन नि, हामी छिमेकी राष्ट्रले हेर्दा पनि नहेपिने स्थितिमा आइपुग्नु पर्थ्यो, अरूले हामीलाई चाहिँ हल्लाउन खोज्दाखेरि हामी नहल्लिने स्थितिमा आउनु पर्थ्यो, अहिले
अरूले सेवा अधिकार गर्दाखेरि हामी सेवा संरक्षण गर्न सक्ने स्थितिमा ल्याउनु पर्थ्यो, किन यस्तो हुन भइरहेको छैन? यो विषयलाई हामीले गम्भीरताका साथ उठाउनु पर्छ। यसरी हामीले चाहिँ जब जब सेवा विवाद हुन्छन् उत्तरपट्टि फर्केर उत्तरी देशलाई चाहिँ हामीले चाहिँ धारियत लगाएर, जब दक्षिणी छिमेकी सीमा अतिक्रमण गर्छ दक्षिणपट्टि फर्केर धारियत लगाएर हामी कुनै पनि निष्कर्षमा पुग्दैन। हामीले गम्भीरताका साथ यो विषयलाई उठान गर्नुपर्छ। यदि भन्दै म मेरा दुई शब्द यही रद्द गर्दछु। धेरै धेरै धन्यवाद।